नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। सत्तारूढ 5 दलबीच महानगरपालिका र उपमहानगरपालिकामा स्थानीय तह निर्वाचनको चुनावी तालमेल गर्ने विषयमा आज पनि सहमति जुटेन। सत्तारूढ नेपाली कांग्रेस माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चा बीच महानगरपालिका र उपमहानगरपालिकामा चुनावी तालमेलका लागि गरिएको दिनभरको प्रयास असफल। धेरै ठाउँमा सहमति नजिक पुगिएको र त्यसलाई अन्तिम रूप लिन भोलि 11:30 बजे पुनः बैठक बोलाइएको कांग्रेस नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकाका वडा समेतको वस्तुगत स्थितिको बारेमा आफूहरूबीच व्यापक छलफल भएको कार्कीको भनाई। मंगलबार चुनावी तालमेलको विषयमा निर्णय हुने र त्यसलाई आफूले सञ्चार माध्यमबाटै सार्वजनिक गर्ने सञ्चार मन्त्री कार्कीको भनाई। स्थानीय तहको निर्वाचन नसर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको स्पष्टोक्ति। प्रमुख प्रतिपक्षी दल एमाले सत्तारूढ गठबन्धन निर्वाचन सार्ने षड्यन्त्रमा लागि परेको आशंका गरिरहेको बेला अध्यक्ष दाहालको प्रष्टोक्ति। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गरी सत्तारूढ गठबन्धन दलहरूबीच महानगरपालिका र उपमहानगरपालिकाको सीट बाँडफाँडको विषयमा सहमति जुट्नेमा विश्वस्त। शिक्षा र रोजगारीलाई चुनावमा प्रमुख एजेन्डा बनाउने अध्यक्ष दाहालको भनाई। निर्वाचन आयोगले राष्ट्रिय समाचार माध्यमहरूका निर्वाचन सम्बन्धी रिपोर्टिङ गर्ने समाचारदाता र फोटो पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने। वैशाख 6 गते मंगलबार काठमाडौँमा अन्तर्क्रिया कार्यक्रम गर्न लागिएको जानकारी। यसअघि निर्वाचन आयोगद्वारा प्रदेश स्तरीय मिडिया अभिमुखीकरण कार्यक्रम सम्पन्न। आयोगद्वारा मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयले प्रयोग गर्ने साइन बोर्ड, लेटर प्याड र छापको नमुना प्रदेश निर्वाचन कार्यालय र जिल्ला निर्वाचन कार्यालय मार्फत पठाउन पनि पत्राचार। साइन बोर्ड, लेटर प्याड र छाप सबै मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा एकरूपता ल्याउनका लागि सोको नमुना पठाउन निर्देशन। स्थानीय तह निर्वाचनका लागि आजको मितिसम्म 46 जिल्लाका लागि 95,25,000 थान मतपत्र छपाई। 1,94,00,000 थान मतपत्र आवश्यक पर्नेमा हालसम्ममा सो परिणाममा मतपत्र छपाई सकिएको पनि प्रवक्ता पौडेलद्वारा जानकारी। निलम्बित गभर्नर महाप्रसाद अधिकारीले सरकार विरुद्ध दायर गर्नुभएको रिट सर्वोच्च अदालतमा दर्ता। सोमबार दर्ता भएको रिटको पेशी मंगलबारलाई तोकियो। सरकारले अवैध रूपमा आफूमाथि कारबाही प्रक्रिया सुरु गरेको भन्दै अधिकारी सर्वोच्चमा। सरकारले विभिन्न अभियोग लगाउँदै पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा जाँचबुझ समिति बनाएपछि अधिकारी गभर्नर पदबाट निलम्बनमा। गभर्नर अधिकारीले सरकारको निर्णय खारिज गरेर आफूलाई निरन्तर काम गर्न दिने गरी अन्तरिम आदेश माग गर्दै आइतबार सर्वोच्च अदालतमा पुगे। अधिकारीको रिट निवेदनमा अध्ययन गरेपछि सर्वोच्च प्रशासनद्वारा सोमबार दर्ता। गभर्नरलाई पदमुक्त गर्नुअघि जाँचबुझ गर्न समिति गठन गर्नुपर्ने नेपाल राष्ट्र बैंकको ऐन 2058 मा व्यवस्था। राष्ट्र बैंक ऐन 2058 को दफा 22 मा राष्ट्र बैंकका गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकलाई पदमुक्त गर्न जाँचबुझ समिति गठन र त्यसको सिफारिस अनिवार्य हुने व्यवस्था। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म उद्योगमा 33 अर्ब बराबरको विदेशी लगानीको प्रतिबद्धता स्वीकृत भएको उद्योग विभागका महानिर्देशक रामचन्द्र तिवारीको भनाई। चालु आर्थिक वर्षमा 2078-79 को चैत्र मसान्तसम्म विदेशी लगानीसँग सम्बन्धित 155 वटा विभिन्न परियोजनाहरू प्रस्ताव भएर विदेशी लगानी स्वीकृत भइसकेको जानकारी। उद्योग विभागद्वारा चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 2,66 अर्ब रुपैयाँ बराबरको कुल प्रस्तावित विदेशी तथा स्वदेशी लगानीको उद्योग दर्ता। गत आर्थिक वर्षमा सोही अवधिमा विदेशी तथा स्वदेशी लगानीमा 1,39 अर्ब रुपैयाँ बराबरको विदेशी तथा स्वदेशी लगानीका उद्योग दर्ता भएको विभागको भनाई। उद्योग विभागमा दर्ता प्रक्रियालाई नियाल्दा क्रमशः उद्योग दर्ता गर्ने, विदेशी लगानी स्वीकृत गर्ने क्रम बढिरहेको महानिर्देशक तिवारीद्वारा जानकारी। हालसम्म उद्योग विभागमा दर्ता भएका उद्योगहरूमध्ये 59% इनर्जी बेसमा रहेको र लगभग 22% उद्योग म्यानुफ्याक्चरिङ क्षेत्रमा रहेको भनाई। विदेशी लगानीका उद्योगहरूमा पनि 1/3 उद्योगहरू सर्भिस सेक्टरमा र म्यानुफ्याक्चरिङ क्षेत्रमा करिब 23% मात्रै। उत्पादनमूलक उद्योगहरूको हिस्सा अपेक्षाकृत रूपमा उद्योगको संरचनाभित्र बढाउन नसकेको स्वीकारोक्ति।
सरकारद्वारा सोमबारबाट 20% इन्धन खर्च कटौती गर्ने निर्णयलाई कार्यान्वयनमा अर्थ मन्त्रालयले सरकारवाला सबैलाई एक सूचना जारी गर्दै इन्धन खर्च कटौती गर्न निर्देशन। बढ्दो व्यापार घाटा विप्रेषण आप्रवाहमा कमी र वैदेशिक मुद्राको सञ्चितमा परेको चापलाई मध्यनजर गर्दै इन्धन कटौती गर्न लागिएको अर्थ मन्त्रालयको भनाई। इन्धन कटौती हाललाई 2079 असार मसान्तसम्म लागू हुने अर्थको भनाई। गत चैत्र 30 गते बसेको मन्त्री परिषदको बैठकद्वारा चालू आर्थिक वर्ष 2078-79 इन्धन शीर्षकमा विनियोजित बजेटमा थप कटौती गर्ने निर्णय। इन्धन शीर्षकमा विभिन्न मन्त्रालय र निकाय तथा नेपाल सरकारसँग सम्बन्ध सार्वजनिक सङ्घ संस्थाले बाँकी बजेटको 20%ले कटौती गर्नुपर्ने। यो निर्णय विकास आयोजनाहरू, शान्ति सुरक्षा, अत्यावश्यक सेवा र आसन्न स्थानीय निर्वाचन प्रयोजनका लागि लागू नहुने अर्थ मन्त्रालयको प्रश्नोक्ति। वैशाख 9 गतेबाट एसईई परीक्षा सुरु हुने निश्चित। विगत 2 वर्षदेखि कोभिडका कारण आन्तरिक मूल्याङ्कनबाट एसईई नतिजा प्रकाशन गरेको बोर्डले यस वर्ष भने भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने। कक्षा 10 अथवा स्कुले जीवनको अन्तिम परीक्षा यस वर्ष भौतिक रूपमै हुने भएपछि सबैलाई चासो। स्थानीय तहको निर्वाचनसँग मिति नजुट्ने गरी परीक्षाको मिति तय। वैशाख 9 गते सुरु भएर 20 गतेसम्म चल्ने परीक्षा प्रादेशिक रूपमा सञ्चालन हुने हुँदा यस वर्ष केही फरक। कोरोना महामारीका कारण विगत 2 वर्षदेखि कक्षा 10 को अन्तिम परीक्षा एसईई सञ्चालन तथा व्यवस्थापन विद्यालयले नै गर्दै आएकोमा यसपटकको भने प्रदेश सरकारले गर्ने। स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर परीक्षा सञ्चालन गर्न पनि बोर्डद्वारा सबै केन्द्रमा निर्देशन। मर्यादित ढङ्गले परीक्षा सञ्चालन गर्न विद्यार्थी, अभिभावक, शिक्षक र सरकारवाला सबैमा बोर्डको आग्रह। बोर्डका अनुसार यस वर्षको एसई परीक्षामा 5,14,760 जना परीक्षार्थी सहभागी हुँदै नियमिततर्फ 4,88,742 जना र ग्रेड वृद्धितर्फ 11,454 विद्यार्थी सहभागी हुने। परीक्षाका क्रममा आधारभूत स्वास्थ्य मापदण्ड भने अपनाउनु पर्ने। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई परीक्षाका लागि देशभर 2007 परीक्षा केन्द्र। विदेशी मुद्रा आर्जनका लागि निर्यात जन्य उद्योगलाई प्रोत्साहन गर्नुपर्ने फेडरेसन अफ नेपाल एक्सपोर्ट एसोसिएसनका अध्यक्ष पवन कुमार गोल्यानको भनाई। पछिल्लो समय आयात बढ्दै जाँदा विदेशी मुद्रा सञ्चित परेको दबाव कम गर्नका लागि निर्यात जन्य उद्योगलाई सरकारले प्रोत्साहन गर्नुपर्नेमा जोड। सरकारले निर्यात जन्य उद्योगमा लगानी गर्ने र उद्योगबाट उत्पादित वस्तु बाहिरी मुलुकमा निर्यात गर्ने वातावरण बनाउनु आवश्यक रहेको दावी। सरकारले निर्यात गर्ने उद्योगीलाई सम्मान गर्ने भन्दा पनि आयात गर्ने व्यवसायीलाई सम्मान गरिरहेको गुनासो। सरकारले नेपाली 4 रुपैयाँमा भारतमा विद्युत बिक्री गर्न तयारी गर्ने तर स्वदेशमा उद्योगहरूलाई 9.5 रुपैयाँ लिने गरेको आरोप। सरकारले आगामी बजेटमा कृषि तथा निर्यात उद्योगलाई सबैभन्दा नाफामूलक बनाउनु पर्नेमा जोड। पछिल्लो समय व्यापार घाटा, वृद्धि, रेमिट्यान्स कमी र आयात अत्यधिक बढेको दावी। उच्च पहाडी जिल्लाका वनजङ्गल विनाशले चौरी पालन व्यवसाय धराशायी बन्दै। चौरी पालन व्यवसायबाट कोही पनि पलायन नहुन् भनेर पाँचरमा चौरी महोत्सव हुँदै। विगत 5 वर्षदेखि महोत्सवले चौरी पालन व्यवसायमा आकर्षण बढाउँदै। भारतको सीमा क्षेत्रसँग जोडिएको पाँचर जिल्लाको उच्च पहाडी भेगमा पाइने चौरी पालन व्यवसाय प्रवर्धन गर्न निरन्तर महोत्सव। वन विनाशले चरण क्षेत्र साँगुरिएको भन्दै चौरी पालन व्यवसायबाटै विस्थापित हुने क्रम तीव्र। हरेक वर्ष वैशाख 1 गते चौरी महोत्सवको आयोजना गरी ग्वालाहरूलाई उत्साहित गराउन थालिएको 5 वर्ष। जिल्लाको उच्च पहाडी क्षेत्रको दैनिक जीवनयापनसँगै प्रमुख आमदानीको स्रोत भनेकै चौरी। संघीय प्रदेश सरकार स्थानीय तहबाट चौरी पालकहरूलाई सहयोग गरेर महोत्सवले पर्यटकको आगमन बढाएर चौरी पालकहरूको आमदानी बढाउँदै। पाँचथरको याङवरक गाउँपालिकाको च्याङथापु, फलैचा र फालेलुङ गाउँपालिकाको मिमेङ, प्राङबुङ र सिद्धिनका उच्च भेग चौरी पालन क्षेत्र। पश्चिम नवलपरासीको वरुण बेभरेज नेपाल प्राली पेप्सीका कर्मचारीहरू आन्दोलनमा उत्रिए। रामग्राम नगरपालिका वडा नम्बर 10 नदुवामा रहेको पेप्सी कम्पनीका कर्मचारीहरूद्वारा विभिन्न मागहरू सहित आजबाट आन्दोलन सुरु। ट्रेड युनियन गठन गर्नका लागि लामो समयदेखि प्रयास गर्दै आएका पेप्सीका कर्मचारीहरूलाई कम्पनीले हस्तक्षेप गर्न थालेपछि आन्दोलन सुरु। कम्पनीभित्र काम गर्ने कामदारहरूले चाडपर्वमा समेत बिदा नपाउने गरेको र 12-12 घण्टा काम गर्न लगाउने गरिएको कर्मचारीको आरोप।
सोमबार बिहान 6 बजेदेखि आन्दोलनरत कर्मचारीद्वारा पेप्सीको गेटमा तालाबन्दी। कम्पनीले 5 वर्षसम्म काम गर्दै आएका कर्मचारीलाई स्थायी नियुक्ति समेत नदिएको कर्मचारीको गुनासो। युनियन गठनको पक्षमा 25 भन्दा बढी कर्मचारी खुलेर लागे। अन्य कर्मचारीहरू रोजगारी खोसिने डरले खुल्न नसकेको उनीहरूको भनाई। कम्पनीमा तालाबन्दी भएपछि जिल्ला प्रशासन कार्यालयमा कर्मचारी र व्यवस्थापन पक्षबीच छुट्टाछुट्टै छलफल। समस्या समाधानका लागि दुवै पक्षलाई मंगलबार बोलाइएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलको भनाई। सिन्धुलीको विकट ग्रामीण भेगहरूमा पोल, तार, ट्रान्सफर्मरका साथै बिजुली पुर्याइए पनि विद्युत मिटर नहुँदा स्थानीयले बिजुली बाल्न पाएनन्। विद्युत नहुँदा अँध्यारोमा काम गर्नुपर्ने बाध्यतासँगै टिभी हेर्न, मोबाइल चार्ज गर्ने समस्या रहेको स्थानीयको भनाई। सिन्धुलीको विकट स्थानहरूमा स्थानीय प्रदेश र संघ सरकारको पहलमा बिजुली बाल्ने वातावरण भने निर्माण। करिब 4 वर्षको अथक प्रयासपछि दुधौली नगरपालिका वडा नम्बर 14 का ओखले, आले, बाँसखर्क, भित्रिया, माने डाँडा, ज्यामीटार, बाँसपोटे लगायतका गाउँहरूमा विद्युत विस्तार। विद्युत विस्तार भए पनि मिटर जडान नहुँदा अँध्यारोमा काम गर्नुपर्ने बाध्यतासँगै टिभी हेर्न, मोबाइल चार्ज गर्न पनि समस्या। प्रदेश सरकार र दुधौली नगरपालिकाको 8 करोडको लागतमा दुधौली नगरपालिकाको वडा नम्बर 12, 13, 14 र वडा नम्बर 1 र 2 को पहाडी भेगमा विद्युत विस्तारको काम जारी। करिब 3 करोडको लागतमा 30 स्थानमा विद्युत विस्तारको काम भइरहेको नगरपालिकाको भनाई। वर्षौंपछि विद्युत पुगेपछि त्यहाँका स्थानीय खुसी, तर विद्युत पुगे पनि पर्याप्त मात्रामा विद्युत मिटर नपाइएको गुनासो। विद्युत पुगिसक्दा पनि पछिल्लो समय सिन्धुलीमा धेरै उपभोक्ताहरूले विद्युतको मिटर पाएनन्। सरकारवालाहरूले सक्दो छिटो मिटर जडान गरेर स्थानीयको दैनिक कार्यलाई सहज बनाउन भूमिका खेल्न आवश्यक रहेको उनीहरूको भनाई। चीनको वित्तीय केन्द्रका रूपमा चिनिएको सांघाई शहरमा कोभिड-19 का कारण 3 जनाको मृत्यु। गएको मार्चको अन्तिमदेखि कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सांघाई शहर लकडाउनमा। लकडाउन भए ता पहिलो पटक कोभिड-19 बाट बिरामीको मृत्यु भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीको जानकारी। अहिलेसम्म कोभिड-19 बाट सांघाईमा कसैको पनि मृत्यु नभएको चीनको दावी। चीनको सो दावीमा अन्तर्राष्ट्रिय स्तरमा आशंका गरिँदै सन् 2020 मार्चबाट सांघाईमा औपचारिक रूपमा स्वीकार गरिएको कोभिड-19 सम्बन्धी मृत्यु सोमबार पहिलो पटक सार्वजनिक। सांघाई शहरको स्वास्थ्य परिषदले जारी गरेको वक्तव्यमा 89 देखि 91 वर्षका खोप नलगाएका 3 व्यक्तिको कोभिड-19 बाट मृत्यु भएको उल्लेख। सांघाईका 60 वर्षमाथिका 38% मानिसले मात्रै कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाए। हाल सांघाई शहरका अधिकांश व्यक्तिको परीक्षणको तयारी भइरहेको बीबीसीको जानकारी। 7वटै प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिवले नवौं राष्ट्रिय खेलकुदका लागि आफूहरू तयारी अवस्थामा रहेको जानकारी। नवौं राष्ट्रिय खेलकुद समन्वय समितिको पहिलो बैठकमा 7वटै प्रदेश खेलकुदका सदस्य सचिवद्वारा सरकारले घोषणा गरेको मितिमै प्रतियोगिता सम्पन्न गर्ने प्रतिबद्धता। लामो समयदेखि राष्ट्रिय प्रतियोगिता नहुँदा खेलाडीको भविष्य अन्यलमा परेको उल्लेख गर्दै जतिसक्दो चाँडो नवौं राष्ट्रिय खेलकुदलाई सम्पन्न गर्नुपर्ने धारणा। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिकद्वारा 7 प्रदेशका खेलकुदका कार्यकारी प्रमुख, 3 विभागीय टिमका प्रतिनिधि र नेपाल ओलम्पिक कमिटी सहितको उपस्थितिमा नवौं राष्ट्रिय खेलकुदको सन्दर्भमा छलफल। प्रोफेसनल गल्फर एसोसिएसन नेपालको आयोजनामा मंगलबारबाट सूर्य नेपाल गल्फ टुर अन्तर्गतको सूर्य नेपाल च्यालेन्ज गल्फ प्रतियोगिता हुने। सोमबार आयोजक प्रोफेसनल गल्फर एसोसिएसन नेपालद्वारा पत्रकार सम्मेलन गरेर एयरपोर्टको गल्फ कोर्समा 4 दिनसम्म कुल 72 होलको खेल हुने जानकारी। प्रतियोगितामा कुल 56 खेलाडीले सहभागिता जनाउने, जसमा 36 प्रोफेसनल र 20 एमेच्योरले सहभागिता जनाउने। प्रतियोगितामा बेलायतबाट खेल्दै आएका 7 जना खेलाडीले समेत प्रतिस्पर्धा गर्ने। प्रतियोगितामा साबिक विजेता सुभाष तामाङसँगै भुवन नगरकोटी, जयराम श्रेष्ठ, सञ्जय लामा, रवि खड्का, राम थापा लगायतका खेलाडीले सहभागिता जनाउने। बेलायतबाट महेन्द्र फगामी, झमक लिम्बू, भक्त शेरचन, देव राणा, विष्णु थापा, राजु तामाङ र गजेन्द्र गुरुङले सहभागिता जनाउने। शुक्रबारसम्म आयोजना हुने प्रतियोगिताको विजेताले 1 लाख प्राप्त गर्दा उपविजेताले 65,000 रुपैयाँ प्राप्त गर्ने। तेस्रोले 46,000 प्राप्त गर्दा शीर्ष 21 मा रहने खेलाडीले समेत नगद पुरस्कार प्राप्त गर्ने। अवस्था 100% समाचार अहिलेलाई यति नै। नमस्कार।